वर्षौंदेखि फुसको घरमा कष्टका साथै बस्दै आएका विपन्न उपभोक्ताका लागि झापाको कन्काई नगरपालिका एकमा रहेको प्रजापति सामुदायिक वनले घर बनाइदिएको हो। सामुदायिक वनले सहारा नेपाल र ह्याबिट्याटको समन्वयमा विपन्न उपभोक्ताका लागि 32 वटा घर बनाइदिएको छ। नयाँ घर पाएसँगै स्थानीयले वर्षौंदेखि भोग्दै आएको शास्तिको अन्त्य भएको छ। फुसको घर हुँदाखेरि हामीलाई सुत्न धेरै गाह्रो हुन्थ्यो, पानी चुहिरहन्थ्यो, सर्प भ्यागुता आदि इत्यादि पसिरहन्थ्यो अनि धेरै गाह्रो भएको थियो त्यस। अब अहिले घर बनाइकन चाहिँ हामीलाई धेरै सजिलो भएको छ। पानीको बाछिटाहरूभित्र पस्थ्यो, अब हुँदाखेरि टिनहरू घरैहरू उडाउँला जस्तै हुन्थ्यो होइन, अनि मुनिबाट पनि चिसोहरू उठ्ने, अब अप्ठ्यारो गरौलाहरूले खन्ने भ्यागुताहरू, अब त्यस्तो अप्ठ्यारो थियो। अब अहिले त घर बनाइकन भुइँहरू पनि ढलाइ गरिदिनु भयो, अब धेरै सजिलो भयो, राम्रै भयो। गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ताका समितिले 1,10,000 तथा सहारा र ह्याबिट्याटको 75,000 सहयोगमा घर निर्माण गरिएको हो। साथै वनले 15 जना उपभोक्तालाई स्वास्थ्य बिमा समेत गरिदिएको जनाइएको छ। सामुदायिक वनले विपन्न उपभोक्तालाई 35% रकम अनिवार्य खर्च गर्नुपर्ने प्रावधान ऐनमा रहेको छ। यो राज्यले संविधान व्यवस्था भएको घाँसपास कपासको योजना अन्तर्गत र हाम्रो गरिब न्यूनीकरण तथा चाहिँ सामाजिक विकासको चाहिँ तपाईँको अवधारणा अनुरूप हामीले चाहिँ सारा नेपाल तथा हेबिटर नेपालसँगको साझेदारी र समूहको साझेदारीमा 32 वटा घर जम्मा बनाइसक्यो। हामीले 2 वर्षमा पुर 10 वटा थियो, यसपालि तपाईँको 22 वटा घर र 32 वटा घर चाहिँ तपाईँको निर्माण गरी हस्तान्तरण गरिसकेका छौँ। 418 हेक्टर क्षेत्रफलमा फैलिएको वनमा करिब 620 घरधुरी उपभोक्ताका रहेका छन्। प्रजापति वनले आफ्ना विपन्न उपभोक्ताका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत गरेको यो प्रशंसनीय कार्यको जिल्लामा रहेका अन्य सामुदायिक वनले अनुसरण गर्न आवश्यक छ। सन्तोष नेउपाने, झापा।